नमस्कार, म तिल थापा मगर। यहाँलाई मेरो युट्युब च्यानल नवपुरे तिल ब्लग्समा स्वागत छ। मैले केही अगाडिदेखि नै मेरो च्यानलमा हाम्रो मगर समुदायलाई फाइदा होस् भनेर मैले मगर सम्बन्धी, मगर भाषा सम्बन्धी र मगर भाषा लेख्ने बोल्ने सम्बन्धी केही सामग्रीहरू चाहिँ भिडियो बनाएर पोस्ट गर्दै आएको थिएँ। त्यसमा मेरा धेरै साथीहरूले चाहिँ क्वेसन गर्नुभएको थियो, हामीलाई पनि मगर भाषा बोल्न सिकाउनुहोस् होइन, मगर भाषा कसरी सिक्न सकिन्छ भन्ने जिज्ञासाहरू चाहिँ राख्दै आउनुभएको थियो। त्यसै अनुरूप आज मैले यसो गुगलको प्ले स्टोर चाहिँ सर्च गरेर हेरेको, हाम्रो एक्ज्याक्टली मलाई थाहा भएन, तर कुनै साथीले मगर भाषा सिक्ने सम्बन्धी एउटा एप बनाएर राख्नुभएको रहेछ होइन, अनि त्यो एपबाट चाहिँ हामीले कसरी मगर भाषा र मगर शब्दहरू सिक्न सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने उद्देश्यले मैले आज यो सानो भिडियो बनाएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा मैले अपलोड गरेको हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई आउनेछ। सर्वप्रथम त तपाईँले यो मगर भाषा एपबाट सिक्नको लागि तपाईँले गुगलको प्ले स्टोरमा जानुपर्ने हुन्छ होइन, त्यसको लागि तपाईँको एन्ड्रोइड मोबाइलबाट तपाईँले गुगल प्ले स्टोरमा यो सर्च गर्नुहोला होइन, त्यसमा टाइप गर्नुहोस् एम एजिएआर मगर बिएचए एसए भाषा गरेर तपाईँले चाहिँ सर्च गर्नुहोला होइन। यो सबैभन्दा माथि यो मगर भाषा भन्ने चाहिँ यो एप देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइलमा यो एपलाई चाहिँ इन्स्टल गर्नुहोला। जस्तो कि यो मैले पहिले नै इन्स्टल गरेर राखेको छु मेरो मोबाइलमा होइन, यो मगर भाषा एप, यसलाई इन्स्टल गरेर तपाईँले यसलाई खोल्नुहोस्। सुरुमै यहाँ तपाईँ देख्न सक्नुहुन्छ झोडले लेखेर चाहिँ मगर भाषा होइन, यो खोल्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि एकमा हेर्नुहोस् यो अङ्कहरू, त्यसपछि हप्ता दिन महिना दिन नातागोताहरू अनि रङहरू जनावरहरू खानेकुराहरू पेय पदार्थ फलफुल शरीरको अङ्गहरू शब्दार्थ एक शब्दार्थ दुई शब्दार्थ तिन शब्दार्थ चार र वाक्यहरू एक वाक्य दुई र वाक्यहरू तिन गरेर चाहिँ यसमा चाहिँ यो एप्समा दिएको छ होइन। तपाईँले मगर भाषा सिक्न चाहनुहुन्छ भने होइन अङ्कहरू कसरी लेख्ने कसरी बोल्ने, अब लेख्नेमा लिपिमा चाहिँ खासै दिएको छैन होइन, यो एउटा नेपाली भाषामै दिएको छ, तर अङ्कहरूलाई चाहिँ के भनिन्छ भनेर चाहिँ यहाँ दिएको छ। जस्तो कि मैले यो एकमा छ यो अङ्कहरू ओपन गरेँ होइन, जस्तो जिरोलाई भङ अनि एकलाई काट दुईलाई निस तिनलाई सोम चारलाई बुली र पाँचलाई पाङ्गा गरेर यसरी नै टु टुन के कु गर्दै होइन, यसरी नै हामीले चाहिँ यहाँ चाहिँ 25 दिएको रहेछ होइन, 25 यो फर्स्ट पेजमा 25 दिएको छ है, त्यसरी यो तपाईँले सेकेन्ड पेजमा चाहिँ 26 चाहिँ 50 दिएको छ, पेज तेस्रोमा चाहिँ तपाईँको 75 दिएको छ भने चौथो पेजमा तपाईँले यो चाहिँ 100 दिएको छ, 76 100 भङ 100 होइन, अनि 1000 लाख करोडसम्म दिएको रहेछ है, 1000 वाङ अनि लाखलाई चाहिँ लिवाङ र करोडलाई चाहिँ खिनाङ भनिन्छ। त्यसरी अब ब्याक गरेँ होइन, अनि हप्ता दिन, यो हप्ता दिन आइतबार सोमबारलाई चाहिँ यहाँ दिएको छ, जस्तो कि नाम्याक होइन, गम्याक ढच्याक माड्याक कन्याक र होच्याक र झिर्याक भनेर चाहिँ यो आइतबारदेखि शनिबारसम्मलाई दिएको छ। त्यस्तै गरी महिना दिन, महिना हाम्रो वैशाख जेठलाई होइन, दास साहक घोर साहक महिनालाई चाहिँ साहक भनिन्छ होइन, जस्तो दिनलाई याक भनिन्छ महिनालाई चाहिँ साहक भनिन्छ, वर्षलाई चाहिँ लेस भनिन्छ होइन, त्यसरी नै यहाँ चाहिँ 12 महिनाको बारेमा चाहिँ वैशाखदेखि चैतसम्म डाक साहकदेखि चाहिँ फाप साहकसम्म चाहिँ दिएको छ। त्यसरी नै नातागोताहरूको बारेमा होइन, तपाईँ देख्न सक्नुहुन्छ नातागोताको बारेमा, बाबालाई बोई आमालाई मोई दिदीलाई डोई बहिनीलाई नानी गर्दै यस्तै गरी होइन, दुलालाई सम्झाएर दुलहीलाई पौचासम्म चाहिँ यहाँ दिएको छ होइन। तपाईँले यो एप प्रयोग गरेर मगर भाषा नातागोतालाई चाहिँ के भनिन्छ भनेर तपाईँले सिक्न सक्नुहुन्छ। त्यसरी नै रङहरू यहाँ खासै धेरै रङको बारेमा चाहिँ दिएको रहेनछ होइन, जम्मा यहाँ चाहिँ 6 रङको मात्रै दिएको छ, जस्तो कालोलाई चिच सेतोलाई बोच रातोलाई ग्याच हरियोलाई फिच पहेँलोलाई ओर्छ र खैरोलाई चाहिँ पाउँछ भनेको छ होइन, अन्य कलरहरू पनि हुन्छ होइन, त्यो तपाईँले
दायाँ बायाँ यसो सोध्नु होला। त्यसरी नै यहाँ चाहिँ जनावरको बारेमा पनि दिएको छ, जनावरहरू जस्तो गोरुलाई ठोर होइन, यो चाहिँ ठोर गोरुलाई चाहिँ ठोर भन्छ, तर यो तनहुँतिर बोलिन्छ विशेष गरी ठोर भनेर होइन, हाम्रो पाल्पातिर चाहिँ गोरुलाई बार्दा भनिन्छ। त्यसरी नै यहाँ जनावरहरूको बारेमा दिएको छ होइन यो पेजमा, अनि मैले यसलाई चाहिँ ब्याक गर्न चाहेँ। त्यसपछि खानेकुराको बारेमा होइन तपाईँ देख्न सक्नुहुन्छ, सागलाई चाहिँ गान होइन, तरकारीलाई मेट, भातलाई छो, अचारलाई छोक गर्दै मासुलाई सिया होइन, यसै गर्दै सिस्नु घिउ दिएको छ। तपाईँले यो मगर भाषामा खानेकुरालाई के भनिन्छ भनेर चाहिँ तपाईँले यहाँ यसबाट चाहिँ सिक्न सक्नुहुन्छ। त्यस्तै अर्को दिएको छ यहाँ तलपट्टि पेय पदार्थ, जस्तो कि पानीलाई डी भनिन्छ होइन, जाँडलाई हान, रक्सीलाई मड्डा, चियालाई चाह, दुधलाई डुट र दहीलाई चाहिँ गोरस भनेर चाहिँ भनिन्छ। खाने यो पेय पदार्थको भयो। त्यसरी नै तपाईँको फलफुलको बारेमा पनि छ यहाँ, स्याउलाई चाहिँ अक्षफल होइन अक्षफल, अनि आँपलाई सटाप, केरालाई मोचा गर्दै तपाईँलाई यो पिँडालुलाई चाहिँ ह्याक र खनियोलाई चाहिँ आखोट दिएको छ होइन, कागतीलाई बिर। तपाईँले यसमा चाहिँ फलफुललाई के भनिन्छ भनेर यो पेजमा चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। त्यस्तै अर्को छ फलफुलपछि चाहिँ शरीरको अङ्गहरू, शरीरको अङ्गहरू के अङ्गलाई चाहिँ के भनिन्छ, जस्तो टाउकोलाई चाहिँ होइन कतैतिर टालु भन्छ, कतैतिर मिटालु भन्छ होइन, तपाईँले कतैतिर लु मात्रै पनि भन्दो रहेछ होइन, तर हाम्रोतिर चाहिँ टालु भन्छ, टालु कि मिटालु भन्छ होइन। यो चाहिँ तपाईँ छ जस्तो कानलाई नेकेप पनि भन्छ कता कता, अन्त कता कता केप मात्रै पनि भन्दो रहेछ, मेनकेप पनि भन्दो रहेछ कता कता होइन, जस्तो आँखालाई मिमिक होइन, कपाललाई छाम, नाकलाई चाहिँ मिनाहा, हाम्रोतिर मिना भन्छ, यहाँ चाहिँ मिना मात्रै लेखेको छ होइन। यो ल बोल्ने लवजमा केही फरक हुनसक्छ ठाउँ अनुसार, जस्तो दाँतलाई चाहिँ स्याक होइन मिस्याक पनि भनिन्छ, भने यो ढाडलाई चाहिँ के भन्छ त, यो ढाडलाई चाहिँ जाङ भन्दो रहेछ यहाँ चाहिँ है, हाम्रोतिर चाहिँ ढाडलाई चाहिँ मिचादी पनि भन्छ कता कता होइन। तपाईँ देख्न सक्नुहुन्छ औँलालाई चाहिँ निऔला भन्दो रहेछ, कुहिनालाई चाहिँ मुनि कुहिना होइन। यसरी चाहिँ यो शरीरको चाहिँ अङ्गहरूलाई के भनिन्छ भनेर तपाईँले यो पेजबाट चाहिँ जान्न सक्नुहुन्छ, अनि यसबाट चाहिँ नातागोतासहित अनि शरीरका अङ्गको भागहरूलाई चाहिँ के भनिन्छ र हामीले चाहिँ अनि शब्दहरू चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने बारेमा सामान्य जानकारी दिएको छ, र केही नजान्ने साथीहरूले यसैबाट पनि केही शब्दहरू चाहिँ बुझ्न सकिन्छ भन्दै आजको यो छोटो मगर भाषाको एप सम्बन्धी जानकारीबाट बिदा चाहन्छु। नमस्कार।